हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ नेपाल टेस्टमा फेरि पनि नयाँ भिडियोको साथमा म आइसकेको छु गाइस फाइनली हैन अनि अन्डा दुईटा बोइल रहेको छ अनि हाम्रो फोयक्स चौचौ रहेको छ करेन्ट र अनि यहाँ दुईटा समोसा रहेको छ र अनि साथमा पानी पनि छ गाइस म यो खाने छु एकदमै बवाल है बास्ना त बवाल आइरहेको छ गाइस खुबै रसिरहेको छ हैन हेर्दा हेर्दै अब हेरौँ खाएर हेरौँ कस्तो छ अनि पिरो पनि बवालै छ जस्तो लागिरहेको छ मलाई जसम्म फाइनली अब सुरु गर्नेछौँ गाइस हेरौँ आजको टेस्ट कस्तो रहेको छ खुब रसिरहेको छ मेरो चाहिँ है अब सुरु गर्नेछौँ है ओ दामी रहेछ अलि पिरो छ है यो छ है यो पक्कै पनि तपाईँले पनि खाएको हुनसक्छ यो एकदमै बवाल टेस्टी बवालै हुन्छ गाइस है दामी दामी बवाल छ घरमा तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ गाइस मैले यो अन्डा बोइल खानुपर्ने हुन्छ फाइनली बवाल छ है पिरो चाहिँ जोडै हुँदो रहेछ होइन बिहाले चौचौको साथमा समोसा पनि छ समोसालाई पनि मैले खानुपर्ने हुन्छ होइन गाइस एकदम तातो तातो भर्खरै तेल गर्नु परेको समोसा तातो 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 भर्खरै परेको कस्तो टेस्टी छ कि बवाल छ होइन तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नु चौचौमा मजाले खाइदिनुहुन्छ कस्तो छ
Wow. Finally हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्स्क्राइब गर्नुपर्ने हुन्छ गाइस है। नयाँ नयाँ हप्ताको हामीले नयाँ नयाँ भिडियोहरू ल्याउने गरिरहेका छौँ। अहिले तपाईँहरूले हामीलाई माया गर्नुपर्ने हुन्छ अनि नयाँ नयाँ कुराहरू दिन एकदम जोस लाग्छ है। फेरि अन्डा हाल्नुपर्ने हुन्छ एकदम बोइल गरेर अन्डा खतरा छ गाइस हैन। यो चाहिँ एकैचोटि खाइदियो लाग्दै। बवाल छ गाइस। दामी छ गाइस, दामी। फाइनली समोसा रहेको छ। यो समोसा अब लास्ट रहेको छ। यो अलि तातो छ कि समोसा चाहिँ है। पिरोमा दिएन, तातो खाँदा त कस्तो हुन्छ तपाईँलाई थाहा होला। तातो हो, तातो हो। पिरोले चाहिँ साह्रै गाह्रो भइसकेको होइन। पनि खानै पर्ने हुन्छ। पिरोमा त्यही माथि तातो समोसा होइन। मिठो चाहिँ बवालै छ हो। फाइनली मैले चाहिँ बवाल लाग्यो गाइस। हुन्छ अब मेरो पालो, म खानेछु। हेर्नुहोस् यहाँ चाहिँ हाफ बोइल अन्डा छ अनि त्यसपछि 4 स्पाइसी हैन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त समोसा तातो तातो यो जाडोमा है पानी परिरहेको छ। मेरो त मुखै रसाइसक्यो। हुन्छ म खानेछु है त, तपाईहरु नि मसँग आउनुहोस् खानको निम्ति।
यस्तो मिठो छ नि यस्तो जाडोमा यो अन्डा यति मिठो छ हेर्नुहोस् एकदम इन्जोय गर्नुहोस् है आज यो समय त्यस्तै छ के एकदम चिसो चिसो हैन पानी धेरै दिन भयो परेको त्यसको साथमा चाहिँ हामी यो पिरो खाने एकदम झोल हुन्छ यसमा तातो समोसा एकदम मिठो समोसा गाइस त्यसको साथमा फेरि यो खाँदाखेरि त झन् एकदम आनन्द यो मौसम क्या आनन्दको मौसम हेर्नुहोस् हाम्रो च्यानललाई तपाईहरु धेरै माया गरिदिनु भएको छ है हामी खुसी छौं अझै माया गर्नुहोस् ल मायाको खाँचो छ क्या हामीलाई तपाईहरु जति माया गरिदिनु भयो भने नि एकदम मेरो त्यस्तै छ फेरि पिरोमा तातो मौसमले च्यालेन्ज दियो भएर यो हाम्रो पनि यही च्यालेन्ज लाग्यो बोल्नु भएन हामीले के कमाइन गाइस यो अन्डाले फेरि यति दामी गर्छ नि पहिला हेर्नु न आरामै सुत्नु क्या ओ हेर्नु त यो समोसा खानु भयो हाम्रो गाउँमा आउँछ
यति मिठो समोसा बनाउँछ नि गाइस। एकदम चाटी चाटी खानु मन लाग्छ आज चाहिँ। गाई चाहिँ हाम्रो चाहिँ घरमा बाख्रा पाल्नु पनि छ क्या, त्यही भएर बाख्रा पनि बनाउँछ कहिले कहिले। बाख्रा हेर्न आउनु चाहिँ खसी खतरा खतरा। यो भिडियोमा के करा होला भन्नुहुन्छ होला, त्यो चाहिँ एउटा बोका पनि छ खतराले। मिठो एकदम मिठो बनाउँछु। यो झोलमा चाहिँ सबै खानु बडो मजा आउँछ क्या। नाम त यसरी कस्तो मिठो यो साथसाथै यसमा चोबेर खानुपर्ने रहेछ, अझै सुनमा सुगन्ध हुँदो रहेछ क्या। फेरि प्लास्टिक फेरि जस्तो मलाई चाटी चाटी खाइदिए। तपाईँहरू यसरी खानुहोस् ल। लाइक, सेयर, सब्सक्राइब गर्नु ल। धेरै माया गरिदिनु गाइज। बाई।